आज एउटा नयाँ टपिक पढ्छौं, एकदम इम्पोर्टेन्ट टपिक, काउन्टिङ, फिगर काउन्टिङ अफ ट्रायंगल, स्क्वायर, रेक्टेंगल, स्ट्रेट लाइन। एकदमै इम्पोर्टेन्ट टपिक हो। टेक्निक चाहिँ यसमा सबैजनालाई फेरि पनि नमस्कार। ध्यान दिएर एकदम फुल अफ कन्सन्ट्रेसनका साथ टेक्निक लिनु होला, त्यसपछि प्रब्लम जस्तो हामी गरिन्छ। मेन चाहिँ हामीले यसमा के गर्छौं भने आजको टपिक जुन काउन्टिङ अथवा एनालिटिकल रिजनिङ टेस्ट, एनालिटिकल रिजनिङ टेस्ट जुन के हो अब्स्ट्र्याक्ट भित्रको एउटा टपिक एनालिटिकल रिजनिङ टेस्टमा हामीले के गर्छौं फिगर काउन्टिङ गर्छौं। फिगर काउन्टिङ गर्दाखेरि सिम्पल तपाईले सामान्य स्ट्रेट लाइन त्यस्तै गरेर ट्रायंगल, स्ट्रेट लाइन, ट्रायंगल, रेक्टेंगल र स्क्वायर हामी जेनरली काउन्ट गर्ने गर्छौं। यसको सबैको आफ्नै टेक्निकहरु छ, कुरा बुझ्नुभएको छ। यसको सबै आफ्नै टेक्निकहरु छ। एकदम टेक्निक ध्यान दिएर बुझ्नुस्। कन्सेप्ट लिने हो। क्वेशन कसरी एक्जाममा सोध्छ भने जस्तो कि हामीले म्याक्सिमम पार्ट चाहिँ टेक्निकबाट निकाल्छौं र बाहिर कतिपय कुराहरु चेन्ज गरेर हुन्छ। जस्तो कि मान्नुस् एउटा सामान्य मैले एक्जाम्पल लिएको के भनेको छैन मैले। त्यसै एउटा सामान्य सिम्पल तपाईलाई फिगर दियो मान्नुस्। यो सिम्पल फिगरमा अब कतिवटा ट्रायंगल छ भनेर सोध्यो। यो तपाईहरुले टेक्निकबाट आउँछ र यही बेला क्वेशन के गर्छ भने सानो पार्ट जस्तै मान्नुस् यस्ता एक्स्ट्रा साइडमा युज गरे हुन्छ। सबैमा टेक्निक लगाउने भन्दा नि के हो मेन पार्ट हामी टेक्निकबाट निकाल्ने र अरु केही साइडहरु पनि हुन्छ नि, त्यो एक्स्ट्रा जोड्नु पनि आवश्यक हुन्छ। जस्तो कि अहिले के हो 1 2 3 4 को डबल 8 वटा यहाँ छ, 1 2 3 4 बाहिर जोडियो भन्दा 8 4 12 भयो हो। यसरी हामी गर्छौं है त। साउन्ड सुन्नु भएको छैन र साउन्डको प्रब्लम नहुनु पर्ने हो। साउन्डको प्रब्लम ल ओके ठीक छ। यसरी हामी काउन्ट गर्छौं। मेन मैले कन्सेप्ट दिदैछु है त। मेन कुरा के हो क्लियरली पहिला हामी के गर्नुपर्छ टेक्निक जान्ने। ठुलो भन्दा ठुलो पार्ट धेरै म्याक्सिमम भ्यालु चाहिँ टेक्निकबाट आउँछ र बाँकी केही कुराहरु चाहिँ हामी के गर्छौं त्यो त्यहाँ क्वेशन हेरेर क्वेशनको स्ट्रक्चर अनुसार त्यसलाई जोड्ने घटाउने के गर्छौं त्यो अनुसार हामी सेट गर्छौं। अब फर्स्टमा छ स्ट्रेट लाइन काउन्टिङ। यो तपाईलाई यसै पनि आउँछ। सिम्पल मैले कन्सेप्ट दिन मात्रै खोजेको। कसरी गर्ने भन्ने आइडिया मात्रै दिएको। जस्तै मान्नुस् धेरै गर्नु पर्दैन, धेरै आइडिया हुन चाहिने हो। स्ट्रेट लाइन काउन्टिङमा मैले सिम्पल एउटा क्वेशन बनाए। मैले सामान्य कन्सेप्टको लागि एउटा क्वेशन बनाए। यसलाई सँगसँगै गर्नु होला है। यो बुझाउन मात्रै है, आइहाल्छ सबै कुरा। ल यसलाई पनि यहाँ स्ट्रेट लाइन काउन्ट गर्ने मेन प्रोसेस। स्ट्रेट लाइन काउन्ट गर्ने मेन प्रोसेस के हो भने टेक्निक मध्ये गर्न तपाईलाई सबैले आउँछ कि। टेक्निक के हो पहिला होरिजेन्टल लाइन काउन्ट गर्ने सजिलो बनाउने। स्ट्रेट लाइन भने के हो भने स्टार्टिङ पोइन्ट देखि एन्डिङ सम्मको लाइन एक हुन्छ। कुरा बुझ्नु भएको छ। यो लाइन यहाँबाट स्टार्ट भयो यहाँ एन्डिङ भयो यो एक। यति मात्रै भयो यो लाइन एक नै हो के। तर यहाँबाट स्टार्ट भएर यहाँ एन्डिङ भयो यो लाइन फुल एक हो। एउटा स्ट्रेट लाइन स्टार्टिङ देखि एन्डिङ सम्म गर्ने यो पुरै दुईटा स्ट्रेट लाइन, यो तीनटा स्ट्रेट लाइन। होरिजेन्टल लाइन हामीसँग तीनटा छ 1 2 3। अब भर्टिकल हेर्नुस् त। भर्टिकल लाइन कतिवटा छ यो स्टार्टिङ देखि एन्डिङ एउटा हो, अरु यहाँ छैन, यो दुईटा हो, यहाँ दुईटा हो, 5 भयो। अब स्ल्यान्टिङ गर्ने। स्ल्यान्टिङ भनेको छड्के कता छ स्ल्यान्टिङ भनेको एउटा यो लाइन हो, एउटा यो लाइन हो, दुईटा लाइन, यो तीनटा लाइन, यो चारवटा लाइन। यसरी जोडेर हामी टोटल काउन्ट गर्छौं 3 2 5 4 9। आइडिया मात्रै बुझ्नु। पहिला के गर्नु पर्यो हामी सिम्पल होरिजेन्टल लाइन, भर्टिकल लाइन र स्ल्यान्टिङ लाइन टोटल एड गर्छौं। सामान्य आइडिया हो। यसमा के छ हेर्नुस् त होरिजेन्टल लाइन कतिवटा छ त एउटा दुईटा तीनटा र चारवटा होरिजेन्टल लाइन छ। त्यसपछि भर्टिकल काउन्ट गर्न सक्छ एउटा, यो एउटा भयो, यहाँ अब यो दुईटा भयो, यो पुरै एउटा कति भयो
तीनटा भयो, यति एउटा चारवटा भयो, एउटा के भयो पाँचवटा, पाँचवटा। अब स्ल्यान्टिङ हेर्छौँ, स्ल्यान्टिङको कुरा छ त यो एउटा छड्के, यो अर्को दुईटा हो। यदि यहाँ पनि थपिदिएको भए के हुन्थ्यो, दुई अझै बढ्थ्यो, तर अहिले त छैन, यो नहुँदै गर्दा यसमा दुई मात्रै थप्ने हो। स्ल्यान्टिङ 2 11। सामान्य बेसिक कन्सेप्ट हो स्ट्रेट लाइन काउन्ट गर्ने। अब हामीले मेन कन्सेप्ट चाहिने अलिक बढी भनेको ट्रायंगलमा हो है त। यो स्ट्रेट लाइन काउन्टिङको बेसिक कन्सेप्ट तपाईले यसलाई स्केच गर्नु होला त्यहाँ रफली अनि गर्न सकिहाल्नुहुन्छ। होरिजेन्टल लाइन भनेको के हो, स्टार्टिङ देखि के छ एन्डिङ सम्मको हामी हेर्ने हो के, स्टार्टिङ देखि एन्डिङ सम्मको हेर्ने हो है त। यो अब तपाईले मान्नुस् एउटा लाइन तपाईको यहाँ मैले यहाँबाट अब जेसुकै भन्नुस् न, एउटा यो लाइन माने होरिजेन्टल लाइन अहिले दुईटा भयो, कुनै एउटा लाइन यस्तो भइदियो कि यहीबाट मात्र यस्तो एन्डिङ भयो, एउटा होरिजेन्टल लाइन, दुईटा लाइन, तीनटा लाइन, स्टार्टिङ देखि एन्डिङ सम्मको लाइनलाई के भन्ने एक भन्ने, त्यसरी काउन्ट है त। स्टार्टिङ देखि एन्डिङ सम्मको बाइ द वे यो यहाँबाट यहीसम्म गए पनि यसलाई एकै गर्ने हो, स्टार्टिङ देखि एन्डिङ सम्मको लाइनलाई एक सम्झिनु। अब मेन कन्सेप्ट चाहिने हो ट्रायंगल काउन्टिङ। ट्रायंगल काउन्टिङ, ट्रायंगल काउन्ट गर्ने कुरो हो ध्यान दिनुहोस् है त। ट्रायंगल काउन्ट गर्दा अलिकति हामीलाई कन्सेप्ट चाहिन्छ। मैले हरेक डिफ्रेन्ट कुरा छ, हरेक डिफ्रेन्ट क्वेसनको के छ डिफ्रेन्ट मोडल क्वेसन गराउँछु, त्यस अनुसार हामी डिस्कस गरौँ। ट्रायंगल काउन्टिङमा पहिला केही क्वेसन लेखौँ, हरेक फरक फरक डिफ्रेन्ट मोडल है। सबैको आफै क्लिक छ, सजिलो छ, नाच्नु स्टार स्टार सर्ट कोर्स
हेलो सर। ल हेर्नुहोस् त ओके यति पुग्यो भन्नुभएको छ हजुर हजुर ए आयो साउन्ड साउन्ड नै आइरहेको थिएन अघिदेखि। ए होइन होइन मैले साउन्डै ननिकालेको हो कि ओके यो क्वेसन फिगरहरू बनाउनलाई टाइम दिएको ओके ठिक छ ल अब यसको कन्सेप्ट हामी लिन्छौँ तपाईँले सँगसँगै गर्नुपर्ने हुन्छ फिगर भयो यति किनभने हामी ट्रायङ्गलको कन्सेप्ट लिने प्रब्लम जति पनि गर्न सकिन्छ तर यसमा हामीलाई कन्सेप्ट जरुरी छ यो यति बेसमा हामी काम गरौँ पहिला त्यो पनि हुन्छ तपाईँको जियो जिम्याट स्याट यिनीहरूको चाहिँ हरेक कुराहरू चाहिँ म्याक्सिमम कुराहरू मिल्छ तर पनि कमनली तपाईँ अहिले म्याटै पढिसक्नु हुनाले म्याटकै लागि निक्लिएको बुक एउटा रिफरेन्स भयो भने हुन्छ तर पढ्नलाई तपाईँको उता स्याटतिर क्वेसनहरू पनि म्याक्सिमम मिल्छ जिम्याटतिर पनि मिल्छ उता तपाईँको म्याथमेटिक्सको पार्ट चाहिँ जिआरईकै पनि त्यो म्याथ न्युमेरिकल पोर्सन सबै मिल्छ त्यसरी नै ओके अब यसको टेक्निकहरू पहिला चाहिँ अब कसरी काउन्ट गर्ने भन्ने कुरा बुझ्नुपर्छ यहाँ के भयो भिडियो देखिन भन्नुभएको छ भिडियो देखेको छैन हामी ट्रायङ्गल काउन्ट गर्दैछौँ है भिडियो आएको छैन र छ सर भिडियो क्लियर छ सर। हजुर भेरी गुड ओके ओके त्यही त त्यहाँ कहाँ तपाईँको डिस्टर्बेन्स भएर होला ठिक छ होरिजेन्टल लाइन हाफ मात्रै आयो भने पनि त्यसलाई एकै गर्ने भनेको नाच्नु स्टार्टिङदेखि एन्डिङसम्मको लाइनलाई एक सम्झिने हो कि हामीले स्टार्टिङदेखि एन्डिङसम्मलाई एक सम्झिने ओके हेर्नुहोस् यहाँ यो फर्स्ट फिगरमा ट्रायङ्गल गनेर बस्यो भने त भेटिन्छ अहिले त 1 2 3 तरिका के 1 2 3 नम्बरिङ गर्ने 1 2 3 नम्बरिङ गर्ने यही नम्बरलाई जोड्ने 3 2 5 1 6 वटा हुन्छ सक्यो 1 2 3 1 देखि 3 को सम 3 4 5 6 वटा हुन्छ कसरी 6 वटा हुन्छ भन्दाखेरि छुट्टै चेक गर्न मन लाग्यो भने अहिले बुझाउँछु मैले यो एउटा भयो यो ट्रायङ्गल एउटा भयो यो अर्को सेकेन्ड दुईटा भयो यो थर्ड तीनटा भयो यसमा डाउट छैन अनि हो यो 1 र 2 को कम्बिनेसन 1 र 2 को कम्बिनेसन एउटा भयो 2 र 3 को एउटा भयो यो होल एउटा भयो भनेपछि त तीनटा पहिल्यै थियो फेरि तीनटा जोडियो 6 भयो यसरी गर्न भ्याइदैन सिम्पल के गर्नु होला 1 2 3 नम्बरिङ गर्ने र जोड्ने 6 आयो अब यसमा यस्तो भेटियोस् त्यहाँ के गरियो 1 2 3 एक यो मात्रै आएको भए यसको आन्सर 6 हुन्थ्यो अब यो बेसबाट जाने 6 हो फेरि यो बेसबाट नै उति जाने भयो त्यही भएर केही पनि तनाव नलिने 1 2 3 को सम 6 यो बेस लाइनको माथि नम्बरिङ गर्ने 1 2 3 को सम कति 6 1 र 2 को सम कति 3 जहाँ बेस लाइन छ त्यो माथि नम्बरिङ गर्ने 1 2 3 को सम 6 1 2 3 को सम 6 1 र 2 को सम 3 जोड्ने 6 6 12 3 15 राइट आन्सर पुग्नु छ 15 अब क्वेसन 3 मा हेर्नुस् त 3 मा यही अब आइडियालाई तपाईले कतिको मिलाउनुहुन्छ यसमा के छ हेर्नुस् त 1 2 3 4 1 देखि 4 सम्मको सम 10 माथि 10 हो तल पनि सेम केस हो 1 2 3 4 सम्मको सम कति हो 10 हो 10 10 20 त भयो नै अब के चाहिँ छुटेको छ हेर्नुस् त यो लाइन तलदेखि माथिसम्म छ कि छैन यो लाइन टप टु बटम भएको हुनाले यो लाइन टप टु बटम छ भनेपछि त यो लाइनले के गर्यो यतापट्टि होल एउटा ठुलो बनायो यो एउटा ठुलो अर्को एउटापट्टि राइटतिर ठुलो दुईटा एक्स्ट्रा थपियो 20 + 2 गर्दा कति हुन्छ आन्सर 22 1 देखि 4 को सम 10 1 देखि 4 को सम 10 नम्बरिङ गरेर जोडी त कमन छ तर दुईटा फिगर कम्बाइन भएको हुनाले यो लाइन के भयो यहाँदेखि यहाँसम्म आएको हुनाले यो ठुलो ट्रायङ्गल हामी कहीँ पनि लिएका छैनौँ एउटा र अर्को पनि यतापट्टि अर्को गर्दा 1 1 2 20 + 2 22 अब 4 मा हेर्नुस् त क्वेसन 4 मा के हुन्छ त यो 4 भनेको तारा स्टार तारामा 10 वटा हुन्छ ठिक छ भेरी गुड तारामा 10 वटा हुन्छ एक्जाममा कतिपय कुराहरू तपाईले चाहिँ यो सानोतिनो कुराहरू चाहिँ ठ्याक्कै प्र्याक्टिस गरिरहँदाखेरि दिमागमा याद भयो भने फास्ट हुन्छ के अब तारामा 10 हुन्छ तर कसरी हुन्छ हेर्न मन लाग्यो भने हेर्नुहोस् है यहाँ 1 2 3 4 5 बाहिर भएको 1 2 3 4 5 बाहिर 5 वटा सबैले देख्नु भएको छ अब भित्र पनि 5 वटा हुन्छ के कहाँबाट हुन्छ भने यहाँ हेर्न मिल्छ है जस्तो कि एउटा यो एउटा हो हेर्नुहोस् यो देख्नु भएको छ अब एउटा हो भने यता तलतिर गयो यो बेसबाट गयो दुईटा भयो दुईटा भइसक्यो अब यहाँबाट चेक गर्नुहोस् यही प्रोसेसले यता आयो तीनटा भयो फेरि यो यता आयो 4 वटा भयो केरी गर्दैखिन नभेट्या
अनि फेरि यो लाइनले यहाँ बनाएको कहीँ पनि गनेको छैन, एउटा गर्दा 5 वटा भयो। त्यही भएर बाहिर 5 भित्र 5 5 + 5 10 तारा आयो 10 सम्झिनुहोस्, तारा आयो भने 10 सम्झिनु होला। अनि यो सर्ट कोर्स यसलाई हेर्नुहोस् त, यो सर्ट कोर्स यो चाहिँ दुईटा ट्रायंगल के भन्छ उल्टो सुल्टो बेस र भर्टेक्समा ओभरल्याप भएको क्वेसन आयो। सर्ट कोर्स आयो भने यसमा कतिवटा हुन्छ 7 भनेर प्रश्नमा धेरैले 7 भन्नुहुन्छ, राइट एन्सर अझै आएको छैन। यसमा 8 वटा त्यही देखिएको छ, हेर्नुहोस् त है 8 वटा है, 1 हेर्नुहोस् यहाँ एउटा दुईटा तीनटा चारवटा पाँचवटा 6 वटा यही छ, 6 वटा यही छ। अनि यो होल ठुलो ट्रायंगल, यो ठुलो ट्रायंगल एउटा भयो, यो ठुलो ट्रायंगल एउटा भयो, एउटा र अर्को डाउनवर्ड्स अर्को ठुलो ट्रायंगल एउटा गर्दा 6 + 2 गर्दा 8 वटा। भेरी गुड, ओके एक्ज्याक्टली राइट, थ्याङ्क यू एभ्रीवन। अब त्यसपछिको काम यता हेर्नुहोस् त, क्वेसन 6 मा के राखियो भने 10 भनिदिनु भयो, कति सजिलै 12 पनि एन्सर आएको छ। हेर्नुहोस् यहाँ यो देख्ने बित्तिकै यो फर्मेटले भन्दाखेरि यो 8 त भनिदिइहाल्नुहोस् के, यो देखि चाहिँ 8 हो, तर के चाहिँ बढी हो त भन्दाखेरि यसमा यो 1 दुईटा बढी छ, दुईटा बढी, यसमा दुईटा बढी, 3 त तपाईले 3 लेख्न पाउनुहुन्न। फेरि यो 8 भित्रै के परिसक्यो, 8 भित्रै यो ठुलो चाहिँ 8 भित्रै परिसक्यो। त्यही भएर हामीले सिम्पल यसले बनाएको सानो भाग 1 र 2 बाँकी, यहाँ 2 बाँकी, 2 + 2 4 बाँकी, 8 र 4 12, एन्सर राइट हो, 12 एन्सर राइट हो। बुझ्नु भएको छ? ओके गुड है त, 12 इज द करेक्ट आन्सर। सबै ठाउँमा लगाउन सक्छ, यहाँ पनि त्यो काम गर्न सक्छ। त्यही भएर हामीले त्यो कुराहरू विशेष ख्याल गर्ने। ल रेक्टेंगल हामी आइहाल्छ, रेक्टेंगलमा हामी आइहाल्छौँ न। अब यसपछि अर्को फेसमा आउनुहोस्। अलिकति धेरै क्वेसनहरू हामीले यो टाइपको क्वेसनमा चाहिँ अलिकति बढी चाहिँ क्वेसनहरू सोधिरहेको हुन्छ, ध्यान दिनु है त। अब यसमा सिम्पल, अब यस्तो खालको रेक्टेंगल शेपका फिगर आयो। रेक्टेंगल अथवा स्क्वायर बक्स भित्र ट्रायंगलहरू गर्नु पर्यो भने कमन लजिक के छ, यसलाई नम्बरिङ गर्ने 1 2 3 4 5 6 नम्बरिङ गर्ने। जुन नम्बर ठुलो छ कुन छ 6 छ, यसलाई इन्टु 2 गर्ने, दैट इज द नम्बर अफ ट्रायंगल, दैट इज द नम्बर अफ ट्रायंगल, दैट इज द नम्बर अफ ट्रायंगल। ओके 1 2 3 4 5 6 को डबल 12। तपाईलाई गर्न मन लाग्यो भने जस्तो कि मान्नुस् मैले सानोमा बुझाउन सक्छु अहिले तपाईलाई। यसमा मान्नुस् यसमा हेर्नुस् है, 1 2 3 4 यहाँ त 8 टा हुनु पर्यो के, हेर्नु त कहाँ छ 8 वटा, 1 2 3 4 यसै क्लियर छ, अरु 4 कहाँ छ हेर्नुस् त। यो दुईटाको कम्बाइन एउटा, यताबाट हेर्दा एउटा, यताबाट हेर्नु भयो भने के भयो अर्को भयो, यति एउटा होल भयो, यति एउटा होल भयो, सुन्छ कुरा। अनि त्यसपछि यहाँ मैले धेरै के अरे, अनि यताको अर्को एउटा पार्ट यति हुन्छ, यसलाई नकेरिकन गर्दा झनै बुझेर बरु अनि केरियो 4वटा यसै भयो। 4वटा मध्ये तपाईले के गर्नु पर्यो भने यो यिनीहरू, यो ठुलो एउटा भयो, यो यताबाट हेर्दा फेरि यो अर्को दुईटा भयो, यो दुईटा भयो। फेरि यताको पार्टबाट हेर्नुस् न, यताको पार्टबाट हेर्दा तल एउटा माथि एउटा, यसरी यसरी छोड्नुस् न, उता एउटा यता एउटा दुईटा भयो, यसरी छोड्नुस् त, तल एउटा माथि एउटा, यो 1 2 3 4 4 4 8 यसरी गर्ने। एक्जाममा यो सम्भव छैन, सिम्पल टेक्निक के नम्बर गर्ने, ठुलो नम्बरलाई इन्टु 2 गर्ने। अब यसमा हेर्नुस् त के हुन्छ त्यो ट्रिकले, ल त्यही अनुसार गर्नुस् त, 23 गरे पनि ठ्याक्कै 12वटा आउँछ। गरेर हेर्नु होला, त्यहाँ तपाईलाई काम दिए मैले, गरेर हेर्नुस् आउँछ। यहाँ के हुन्छ हेर्नुस् त 1 2 3 4, अब ओभरल्याप भयो, ट्रिक बुझ्ने, 4 को डबल 8 सही 8 त हो, तर यो पनि 8 त हुन्छ नै, तर दुईटा फिगर ओभरल्याप हुँदै गर्दाखेरि एक्स्ट्रा ट्रायंगल जोडिए कि जोडिएन त्यो कुरा महत्त्वपूर्ण हुन्छ। हेर्नुस् त यहाँ दुईटा ओभरल्याप भएछ त यो 8 पछि 8 त्यसै हो, तर एक्स्ट्रा कति आयो त भन्दाखेरि यो ट्रायंगल कम्बिनेसन अफ दिस टु फिगर, यो एउटा ट्रायंगल यहाँ छ, यो एउटा ट्रायंगल यहाँ छ भने अर्को यसरी पनि त छ, यसरी पनि छ भनेपछि त के भयो त यहाँ पनि अर्को आयो भनेपछि त दुईटा एक्स्ट्रा बढ्दो रहेछ। सिम्पल यसरी 8 भएको छ भने उता के हुन्छ 2 बढेर एकैचोटि 10 भनिदियो कि अब 8 10 कति भयो, 8 + 10 गर्दा 18। यो सिक्वेन्सले 5 पटक आयो भने अब अरु गर्ने हैन, 8 10 10 10 भन्दै जाने हो, के गर्नु पर्दैन यसमा। अब यसमा छ 9 मा के छ, 9 मा कति छ, अब तपाईले मिलाउँदै जानु होला। घरको कहाँसम्म छ एकदम ध्यान दिनु होला नि तपाईहरुले।
यसलाई यो बुझ्नु भएको छैन यस्तो के यो 1 2 3 4 को डबल 8 पहिलाकै भइहाल्यो त्यसमा यसमा त 1 2 3 4 को डबल 8 यहाँ पनि हुन्छ तर यो र यो फिगर कम्बिनेसन हुँदाखेरि हेर्नुस् त यो एउटा यो ट्रायंगल हो के नि यो कम्बाइन्ड ट्रायंगल एउटा ट्रायंगल यहाँ एक्स्ट्रा बन्यो अर्को ट्रायंगल यहाँ बन्यो त्यही भएर दुईटा थपेर 8 + 2 10 भनेको सिम्पल त्यही तरिका हो है त। अब यता हेर्नुस् यो कति भयो त 1 2 3 4 5 6 1 2 3 4 5 6 भनेपछि त 1 2 3 4 5 6 6 को डबल 12 हो तर कम्बिनेसन भएन फेरि उता 14 बनाइहाल्ने होइन एकदम ध्यान दिनुपर्ने कुरा यही छ मैले यहाँ धर्कै हान्ने राखेको छैन अर्को भनेपछि त यो 12 हो यो 8 त यसै पनि हो अब कम्बिनेसनमा कतिवटा एक्स्ट्रा छ त हेर्नुस् त हो यही हो एक्जाममा झुक्किनु भनेको सधैँ एउटा यहाँ छ एउटा यहाँ छ कति भयो 1 + 1 2 भयो 2 एक्स्ट्रा भइहाल्यो 12 र 10 गर्दा कति हुन्छ एन्सर 22 हुन्छ 22 22 म्याक्सिममको एन्सर 22 पठाइसक्नु भएको छ थ्याङ्क यू 6 दुना 12 यता त 1 2 3 4 हो 8 हुन्छ तर कम्बिनेसनमा चाहिँ दुईटा हुने हुनाले 8 + 2 10 भयो ल के भन्नुभयो 8 सर 8 नम्बर के भन्नुभएको छ मैले त भएन 8 नम्बर त्यही त भने 1 2 3 4 को डबल 8 भयो कम्बिनेसन एउटा यो गर्दाखेरि 2 भएर 8 2 10 भयो 10 + 8 गर्दा 18 भयो है त ए यतापट्टि अर्कोतिर आइसक्नु भएछ यसमा के छ हेर्नुस् त यसमा यो मैले भनेको छु यो 8 भइसकेपछि 1 2 3 4 को डबल 8 1 2 3 4 सेम छ भनेपछि 10 त जति भए पनि 10 हो 50 भए पनि 10 हो यता पनि 10 हो यता 8 भएपछि 10 हो अब 10 20 30 8 38 त यसै पनि भइहाल्यो अब यसो हेर्ने कुनै कतै कम्बिनेसन गरेर कुनै एउटा छुटेको पो छ कि ध्यान दिनु होला हेर्नुस् त्यहाँ के छ यो ट्रायंगल जस्तै यो कहाँ आयो यो ट्रायंगल कहाँ आछ यो ट्रायंगल कहाँ आछ यो ट्रायंगल हेर्नुस् त एउटा ट्रायंगल यहाँ कम्बिनेसन छ त्यही भएर एउटा बढ्यो हेर्नुस् त 8 10 10 10 ठीक छ 10 20 30 8 38 हुन्छ एउटा यो बाँकी भएको हुनाले 38 + 1 कति हुन्छ 39 हुन्छ 39 द करेक्ट आन्सर 39 भेरी गुड राइट ओके अब 11 हेर्नुस् क्वेशन 11 मा 11 नम्बरको क्वेशनमा कतिवटा होला त ल 10 त्यही त यको 10 भनेको तपाईहरुले झुक्किरहनु भएको छ के 10 भनेको त्यही यो 8 हो हेर्नुसी यो 8 हो यो 4 को डबल 8 1 2 3 4 को डबल 8 यो भइसकेपछि एउटा जोडिने बित्तिकै यो कम्बिनेसन यो नि 8 त हुन्छ नै तर यो एउटा अपवर्ड ट्रायंगल यसरी उभिएको भएको एउटा अर्को यो डाउन भर्टेक्स भएको अर्को ट्रायंगल 1 + 1 गर्दा 2 यसरी 10 भएको भनेको प्र्याक्टिस गरौँ है त अब यसमा आउनुस् त एन्सर चेक गरौँ है त कति भयो यहाँ 1 2 3 4 5 6 7 8 सम्म छ यहाँ 8 सम्म भएपछि कति भयो 8 को डबल 16 त यसै भयो नै यता 16 भयो सही कुरा यता 16 भयो 16 भयो भने बाँकी रहेको पार्ट हेर्नुस् त यतापट्टि के छ भने यतापट्टि के छ 1 2 3 4 1 2 3 4 को डबल 8 हो तर 1 2 3 4 को डबल 8 हो तर के छ भने यताको भाग ओभरल्याप भएको छ के तीनटा ट्रायंगल 1 2 होले तीनटा ट्रायंगल ओभरल्याप भएको छ त्यही भएर यसमा 3 घटाउने ओभरल्याप भएको पार्ट यो हो नि त ओभरल्याप भएको पार्टसँग जहिले पनि माइनस गर्ने ओभरल्याप भएकोमा कतिवटा ट्रायंगल बने त भन्दाखेरि एउटा दुईटा होले तीनटा बने त्यही भएर 16 8 24 24 - 3 21 यसरी बने पनि हुन्छ होइन म यो लफडा गरिदिनु भने 16 लेख्ने यतापट्टिको ठुलो नम्बर 8 को डबल 16 अनि यसलाई हेर्ने अब यता के गर्ने 1 र 2 को सम कति भयो 1 र 2 को सम 3 त आइ नै हाल्यो 1 र 2 को सम 3 त भयो नै बुझ्नु भएको छ 3 त भयो नै त्यसपछि यो कम्बिनेसन एउटा यो कम्बिनेसन एउटा 3 र 2 कति भयो त 5 भयो 16 र 5 21 यसरी गर्ने अझै पनि कन्फ्युजन हुन्छ भने एक दुईटा क्वेशनको एन्सर त्यहाँ मलाई भन्नु होला त्यसपछि तपाईँ क्लियर हुनुहुन्छ जस्तो ट्रायंगलमै
सिधा गराउनु पायो भने त्यसलाई one to go अनि एउटा क्वेसन 3 मा यो लाइन सिधै है सिधा तान्नुपर्छ सिधा लेट्स 1 को 16 राइट भेरी गुड 1 को 16 राइट छ राइट भेरी गुड हेर्नुहोस् चेक गरिहालौँ यसमा कसरी गर्ने भन्दाखेरि हेर्नुहोस् त अब ठ्याक्कै टेक्निक खोज्ने हो के 1 र 2 को सम हुन्छ 1 र 2 को सम 3 यहाँ 3टा छ यहाँ 3टा छ भने सबै ठाउँ गर्ने होइन यहाँ पनि त्यही प्रोसेसले 1 र 2 को सम 3 नै हुन्छ यहाँ पनि 1 र 2 को सम 3 नै हुन्छ 9 त यसै क्लियर छ 9 क्लियर छ अब हेर्नुहोस् त अब फेरि यो भर्टेक्सले एउटा लाइनले यसले यहाँबाट एउटा यता बनाई यहाँ ट्याङ्गल बनाई एउटा ट्याङ्गल एउटा यो ट्याङ्गल हो भने माथि पनि छ तल बनाउँछ नि माथि पनि बनाउँछ भनेपछि त एउटा भर्टेक्सले दुईटा बनाउँछ भनेपछि त अब अरू चेक गरिराख्नु परेन यसले दुईटा बनाउँछ त्यही प्रश्नले यसले पनि दुईटा बनाउँछ र यसले पनि दुईटा बनाउँछ टपकोले पनि दुईटा बनाउँछ कति भयो त 3 6 9 भयो त्यहाँ 2 4 6 वटा फेरि एक्स्ट्रा गर्ने अब एउटा कहाँ छ भन्दाखेरि एउटा पुरै होल भयो एउटा यो पुरै के भयो होल भयो एउटा यो पुरै के छ होल छ होल एउटा त्यही भएर 9 6 15 प्लस 1 16 पहिला के बुझ्नु पर्यो 1 र 2 को सम 3 यहाँ 3 9 हो यसलाई हेर्नुहोस् न क्लियर योले गरेपछि यस्तै हुन्छ के यो केरकार गरेपछि त्यही तपाईलाई क्लियर यहाँ हेर्नुहोस् यो त एउटा छ यहाँ त केही भन्नै परेन यो होल हो एउटा अब यसलाई सिम्पल यो गर्दियौ 1 र 2 को सम 3 यहाँ 3टा 1 2 होल 1 3 के 1 2 होल 1 3 यहाँ 3टा हो यहाँ 3टा हुन्छ 1 2 यो होल 1 3 हो 1 2 यसैको होल हो नि फेरि यसै यतिको होल हो यहाँ 3 हो भने यहाँ पनि त्यही प्रोसेसले 3 यहाँ पनि त्यही प्रोसेसले 3 3 6 9 भइहाल्यो हेर्नुहोस् 9 त बुझ्नु भएको छ अब यो लाइनले कसरी भने यहाँ यसरी जानुस् त यो त कहीँ बनेको छैन एउटा र यता पनि बनेको छैन फेरि यो होल लिएको छ नि सर भन्नुलाई होल होइन होलमा यति मात्रासम्म आएको छ यो त पुरै आएको छैन नि त त्यही भएर यसले तल एउटा माथि एउटा दुईटा बनायो यसले दुईटा बनायो भने भेरी गुड यसले दुईटा बनायो भने यसले पनि दुईटै बनाउँछ यसले पनि दुईटा कति भयो 2 4 6 जोडियो अनि होल पुरै सिङ्गो एउटा गर्दा कति भयो 1 गर्नुस् 16 आन्सर राइट आन्सर अब 4 को अर्को क्वेसन 2 को 2 को आन्सर खोइ पठाएको 2 हो त्यहाँ 2 को 27 भन्नुभएको छ ल हेर्नुहोस् त यसलाई चेक गराउनु कति छ
1 2 3 4 5 6 7 8 8 को डबल 16 यसै भयो 16 कसैलाई डाउट छैन अब हेर्नु होला हो यो एउटा हेर्नुहोस् है फेरि एउटा यो नभए यसले अर्को कलर गरिदिउँला एउटा यो रेको कम्बिनेसन दुईटा यहाँ दुईटा हो भने यसले पनि एउटा यो तीनटा कम्बिनेसन गर्दा चारवटा एक्स्ट्रा आयो 28 यसको एन्सर है त्यहाँ क्यालकुलेसन के हेर्नु होला यसरी 29 कि 28 चेक गरौँ 16 प्लस 1 1 2 1 1 2 4 भयो चेक गरौँ पछि अब त्यसपछि यो 1 यो 2 यो 1 यो 2 1 र 2 को सम यहाँ कतिवटा भयो यहाँ तीनटा भयो फेरि तीनटा गर्नुस् 23 वटा भयो यो र यो कम्बिनेसन एउटा यो रे कम्बिनेसन एउटा दुईटा भयो फेरि 2 जोड्नुस् कति भयो 16 4 20 र 5 25 पुगिसक्यो अब हेर्नुस् 25 पुगिसक्यो एउटा यहाँबाट 26 भयो यता पनि त छ 27 भयो अनि यो होल पुरै कहीँ काउन्ट गरेको छैन होल पुरै गर्दा के भयो 28 तीनटा थपिएको छ एन्सर कति भयो 28 एन्सर 28 प्रयास गर्नु भएको छ है 27 भन्नुभएको छ कसैले 21 16 कसरी भन्नुभएको छ 16 त तपाईलाई झनै मैले त्यही त पढाइरहेको छु नि 16 त हेर्नुस् त यो के यो बक्स भित्र 1 2 3 4 5 6 7 8 नम्बरिङ गर्दा 8 सम्म आउँछ ठुलो नम्बर 8 हो भने 8 टु जा गरेर 16 लेखेको 8 टु जा 16 गरेको ओके थर्ड को लास्ट को 40 भन्नुभएको छ अब यसलाई भेरिफाई गरौँ के हो त यसको च्यानलको संख्या कति हो त कति 41 भेरी गुड 41 राइट एन्सर ओके ठीक छ 1 2 3 4 को डबल 8 1 2 3 4 को डबल 8 यो क्वेसनलाई तपाईले फेरि फिगर बनाउनुस् र एकचोटि आफै चेक गर्नुस् त फेरि त्यहाँ कति जना कन्फ्युजन हुनुभयो जस्तो लाग्यो त्यहाँ कन्फ्युज भएको भए 1 2 3 4 को डबल 8 यो 10 यो पनि 10 तल पनि यसले बनाइहाल्छ 10 10 20 30 38 त सबैले देखेकै कुरा हो 38 सबैले देखेकै कुरा हो 38 मा केही छैन ल ओके हुन्छ बनाउँछु 38 त 10 20 30 8 38 त केही छैन अब त्यसपछि हेर्नुस् त अब कहाँ छ भन्ने कुरा बुझ्नु पर्यो कहाँ छ होला यहाँ लुकेको फिगर भनेर तपाईले एकदम ध्यान दिनुपर्ने हुन्छ यसमा एउटा चाहिँ हो एउटा फिगर यहाँ तपाईले अलिकति अर्को कलरले लेख्छ भने एउटा फिगर एउटा ट्रायंगल यो है एउटा ट्रायंगल यो ठीक छ एउटा ट्रायंगल यो यतापट्टि बेस भएर बस्यो ध्यान दिनु है सबैले पोइन्ट गरौँ न एउटा ट्रायंगल यो ठीक छ अर्को यता आउनुस् ए हेर्नुस् त ए यता यहाँ पोइन्ट गर्नुस् अर्को फेरि एक भयो ओके फेरि एक भयो अझै एउटा कहाँ छ त भन्दा हेर्नुस् यहाँ एउटा तपाईले मलाई भन्नुपर्ने हो एउटा पोइन्ट यहाँ यो भर्टेक्स हेर्नुस् त त्यही भएर पोइन्ट गरे क्या मैले एउटा पोइन्ट यहाँ हो यो ट्रायंगल पनि त बीचमा रहेछ नि त त्यही भएर यो पनि एक गर्दा कति भयो त 38 39 40 41 41 इज द करेक्ट आन्सर 41 इज द करेक्ट आन्सर अब 41 करेक्ट आन्सर यो ठीक छ सेकेन्ड को तपाईहरु धेरै जनाले यहाँ रिक्वेस्ट गरिदिनु थाले सेकेन्ड को क्वेशन यस्तो सुरुदेखि हेर्नुलाई सँगसँगै हेर्नुस् यहाँ 16 कसरी गराउन जान्छ सेकेन्ड क्वेशन यो यहाँ दुईटा ट्रायंगल यहाँ यस्तो गरे मैले के गरेको थिएँ यस्तो छ पहिला यो फिगर थियो 1 2 3 4 5 6 7 8 8 को डबल 16 यही भइहाल्छ सेकेन्ड गर्नुस् अब त्यसपछि के भयो त्यसपछि के गरेको थिएँ मैले यसलाई माथि एक्सटेन्सन गरेको थिएँ अनि यसलाई यता लिएर आएको थिएँ यसलाई यताबाट यसरी तानेको थिएँ र यो लाइनलाई एक्सटेन्सन गरिरहेको छ ल हेर्नुस् त यो काम गरिरहेको थिएँ 16 भइहाल्यो यहाँ के भयो त अब 1 यो कम्बाइन 2
1 यो कम्बाइन 2 होल के 2 यो 3 योसँग होल गर्दा अर्को गर्दा कति 4 यहाँ 4 जोडे त्यसपछि 1 र 2 को सम 3 यहाँ भइहाल्छ 1 र 2 को सम 3 भयो अनि यो एउटा कम्बाइन 4 यो ठुलो अनि यो एउटा कम्बाइन गर्दा कति भयो 5 भयो फेरि मैले 5 जोडे अब अर्को तीनटा कहाँ छ त तपाईलाई थाहा नै छ एउटा यो हो एउटा यो हो एउटा यो हो दुईटा हो एउटा के हो होल हो त्यही भएर तीनटा हो 16 4 20 5 25 र 3 28 त्यो मिलाउनु पर्यो ठीक छ ट्रायंगल भयो अब हेर्नुस् अब रेक्टेंगल 5 कसरी आयो भन्नुभयो 5 कसरी आयो मैले कहाँको 5 लेखिसके मेटेपछि लौ परेन ठीक छ 5 त्यहाँ जोडेर आयो हेर्नुस् त 5 जोडेर आयो कसरी आयो 5 जोडेर आयो यहाँ थियो नि त 5 यस्तो थियो नि यो पार्टमा यस्तो पार्ट थियो 1 र 2 को सम 3 भएको थियो यतापट्टिको अर्को फिगरसँग के भएको थियो फेरि कम्बिनेसन भएको थियो के होल एउटा यो होल दुईटा गरेर 1 र 2 को सम 3 यो 4 यो गरेर 5 आएको थियो थ्याङ्क यू अब रेक्टेंगल काउन्टिङ आयत गर्ने रेक्टेंगलमा एउटा मात्रै कन्सेप्ट तपाईलाई म भन्छु रेक्टेंगलमा एउटा मात्रै कन्सेप्ट रेक्टेंगल भनेको यल इन्टु बी सम्झिने एरियाको कन्सेप्ट रेक्टेंगल भनेको एरियाको कन्सेप्ट यल इन्टु बी सम्झिने स्क्वायर भनेको यल इन्टु यल सम्झिने है त यति कन्सेप्ट हामी सबै काउन्ट गर्छौं एरियाको कन्सेप्ट सम्झिने यल इन्टु बी को कन्सेप्ट सम्झिने रेक्टेंगलमा आन्सर अब तरिका सिम्पल मैले यहाँ पहिला जस्तै क्वेशन बनाएँ तपाईलाई बुझाउनु पर्ने हुन्छ जस्तै मान्नुस् यो रेक्टेंगल हो कतिवटा रेक्टेंगल छ एउटा छ डाउट भयो के भन्नुभयो ट्रायंगल माथि ट्रायंगल एउटा के भन्नुभएको छ ट्रायंगल माथि ट्रायंगल त भइहाल्छ नि के पो त गर्नु होला नि प्र्याक्टिस गर्नुस् न ट्रायंगल माथि ट्रायंगल भनेको के भन्नुहुन्छ एउटा यस्तो खाली क्वेशन हुन्छ एउटा क्वेशन हेरिहाल्नुस् त्यहाँ भनिहाल्नु भयो ट्रायंगलको जस्तै कि मैले यसलाई एउटा दुईटा तीनटा 1 2 3 4 यस्तो बनाइदिए ट्रायंगलमा यस्तो ट्रायंगल भन्नुभयो हो प्याटर्नको ल उहाँले भने यस्तो क्वेशन हो सर भन्नुभएको छ यही हो गुड एउटा यो यसमा 1 2 3 ल हेर्नुस् है यस्तो भन्नुभयो उहाँले यो क्वेशनमा ट्रायंगल कसरी गर्ने त आन्सरै आइसकेको छ अन्जना ओके थ्याङ्क यू यसको 27 हुनमा छ तरिका हेर्नुस् यो क्वेशन भित्र यसरी गर्ने भने त 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 त भेटिन्छ त्यो बाँकी जोड्नुपर्छ फेरि यहाँ यो एउटा हो यसरी खोज्दै खोज्दै हिँड्दा भेटिन्छ तर त्यो समयले हामीलाई पुग्दैन यसको ट्रिक यस्तो छ यसको दुईटा मेथड छ हामीसँग एउटा फर्स्ट मेथड मलाई तपाईलाई त्यही इजी लाग्छ होला मैले त्यही मेथड भन्छु भएन भने अरु दुईटा मेथड अरु बाँकी छ एउटा मेथड मैले पहिला भने 1 2 3 4 1 2 3 4 1 2 3 4 बराबर हुनुपर्छ यो प्याटर्न हुनलाई 1 2 3 4 नम्बरिङ गर्ने हो यसको एउटा सीएफ निकाल्ने कम्युलेटिभ फ्रिक्वेन्सी 1 को 1 1 + 2 3 3 + 3 6 6 + 4 10 यसलाई जोड्ने यो प्याटर्नको ट्रायंगलमा 10 6 16 3 19 1 20 हो 20 भइसकेपछि यो हेर्नुस् यहाँ 20 भइसकेपछि के गर्ने त भन्दा यो स्टार्टिङको छोड्ने नलिने र त्यसपछिको लिने एउटा छोड्ने र त्यसपछिको लिने स्टार्टिङको छोड्ने त्यसपछिको लिने छोड्ने फेरि लिने कति भयो त यहाँ 6 यहाँ 1 जोड्ने 7 हो यसको आन्सर हो 27 27 ओके होइन भने फर्मुला लगाएर गर्न पनि सकिन्छ यहाँ देखाइसक्नु भएको छ फर्मुला म तपाईले लेख्दिन्छु नाच्नुस् यो पनि हेर्नुस् यहाँ फर्मुला दिमागमा बस्दैन के ट्रिक कस्तो मजाको छ यस्तो के
1 2 3 4 सबैतिर 4 छ नम्बरिङ गर्ने 1 2 3 4 सम्म लेख्ने ध्यान दिनुस् ए यो 1 एकै भयो 1 मा 2 जोड्ने कति भयो 3 भयो 1 मा 2 जोड्ने 3 भयो 3 मा फेरि 3 जोड्ने कति भयो 6 भयो 6 मा फेरि 4 जोड्ने 10 भयो 10 भयो सी अफ निकाल्ने के 1 को 1 1 + 2 3 3 + 3 6 6 + 4 10 लाई जोड्नुस् 10 16 3 19 1 20 भयो 20 भइसकेपछि अर्को 13 भेरी गुड यो फर्स्ट को नलिने सेकेन्ड को लिने थर्ड को लिने लास्ट को लिने फोर्थ को लिने भनेपछि त 6 + 1 एक्स्ट्रा लिन पर्यो 6 र 1 जोड्दा 7 भयो 13 20 र 7 27 अब त हेर्नुस् त 1 2 3 सम्म छ 3 सम्म भएपछि के गर्ने 1 2 3 लिने 1 को 1 1 + 2 3 3 + 3 6 यसलाई जोड्ने 6 3 9 1 10 त भयो यो सुरुको नलिने सेकेन्डलाई लिने यो नलिने भनेपछि त अब यसको खेलो सक्यो कति भयो 3 मात्र लिन रहेछ 10 + 3 गर्दा कति आयो 13 आयो एउटा ट्रिक यसरी गर्ने एउटा ट्रिक यही हो अब अर्को ट्रिकले गर्ने हो भने तपाईको फर्मुला बेसमा गाह्रो छ जस्तो यहाँ हेर्नुस् त पोइन्ट गर्ने 1 2 3 4 इभन नम्बर छ n = 4 भयो भने फर्मुला हामीसँग यस्तो हुन्छ यसको टोटल निकाल्ने फर्मुला n 2n² - n - 2 अपन 8 हुन्छ यहाँ राख्नुस् त n को ठाउँमा 4 राख्नुस् त यसको आन्सर 13 आउँछ यो इभन नम्बर भयो भने यहाँ कति छ पोइन्ट गर्नुस् 1 2 3 4 5 वटा पोइन्ट छ n = 5 छ यदि अड हो भने फर्मुला के हुन्छ n² - 1 2n - 1 अपन 8 यो फर्मुला कहाँ दिमागमा याद हुन्छ र त्यही भएर यो नै हाम्रो सजिलो हुन्छ चेक गर्नुस् 5 राख्नुस् 27 आउँछ यहाँ 4 राख्नुस् 13 आउँछ ओके है के भन्नुभएको छ रिपिट वन्स भनेको यो यहाँ लेखेको चाहिँ भन्नु पर्यो भन्नुभयो फर्मुला लगाउँ त अब राख्ने यो भ्यालु राख्ने यो फर्मुला त जोड र बिजोरी बिच फरक एक्जाममा हुँदैन तर गजब ट्रिक के छ यो नै इन्ट्रेस्टिङ छ यो नै इन्ट्रेस्टिङ छ है त त्यही भएर ओके भेरी गुड थ्याङ्क यू एक पटक लास्ट पटक हेर्नुहोस् यहाँ केहीको अलिकति कन्फ्युजन गर्नुभएको छ एक पटक 1 2 3 4 नम्बरिङ गर्ने 1 2 3 4 फर्स्ट नम्बरको फर्स्ट कम्युनिटी फ्रिक्वेन्सी 1 + 2 कति भयो 3 3 + 3 कति 6 6 + 4 कति 10 जोड्नुस् 10 + 16 3 19 1 20 भइहाल्यो 20 भयो यो स्टार्टिङ नलिने यो लिने यो नलिने यो लिने कति लिने त 6 + 1 7 लिने 20 + 7 कति हुने 27 हुने करेक्ट आन्सर यो एउटा मेथड यो भन्दा नि अर्को मेथड चाहिँ त मैले भन्दै भन्दिनँ किनकि त्यो त्यति धेरै मलाई नै आफूले राम्रो लागेको छ के भन्नु यो रै छोटो छ बेस्ट छ यो त भन्दा लामो छ त भन्दा अर्को लामो चाहिँ म भन्दिनँ अब हामी जान्छौँ अहिलेको टपिकको नाम रेक्टेंगल हाइट गर्ने रेक्टेंगल हाइट सबै स्क्वायरहरू रेक्टेंगल हुन् तर के होइन सबै रेक्टेंगल स्क्वायर होइन ओके अरु पनि ट्राई गर्नुस् ल मैले 5 सम्म गराएर चेक गर्नुस् त यसरी आफै ट्राई गर्नुस् र एउटा कन्सेप्ट यहाँ मैले सायद एउटा भनिदिनु पर्ने तपाईलाई जस्तो मान्नुस् कि यति ग्रेसिङ सर है एउटा क्वेशन जस्तै मैले यसमा थोरै कुरा भन्ने क्वेशनले बुझे हुन्छ यही क्वेशनलाई मैले गर्दै चाहिँ सरी मान्नुस् क्वेशन तपाईलाई के गरिदियो भने एक्जाममा ट्रायंगल सोध्यो तर यो लाइन हटाइदियो भने एक ट्रायंगल कम गर्ने हैन मेरो 1 2 3 4 कै हो अर्कोमा 48 भन्नुस् त्यही हो यो लाइन हटाइदियो भने अन्तिममा हिसाबमा 1 घटाउने यो लाइनलाई हटाएर आउँछ कहिले यहाँ यो दुईटा हटाउँछ के दुईटा हटायो भने के हो एउटा ट्रायंगल यहाँ हट्यो एउटा ट्रायंगल यहाँ छ है यसमा सरी यो हटे त दुईटा ट्रायंगल हट्यो नि त एकै ठाउँमा यो लाइन हट्यो भने त दुईटा ट्रायंगल कम भयो नि त यहाँ त दुईटा बनाइराखेको थियो यसको आन्सर 27 हो भने एक्जाममा यस्तो छ भने यसको आन्सर कति भयो 25 भयो दुईटा ट्रायंगल आउट भयो अनि यो पनि हटाएर आउँछ कहिलेकाहीँ यहाँ 2 कम यहाँ 2 कम गर्दा 4 घटाएर राख्ने 27 मा 4 गर्दा कति भयो 23 भयो झुक्क्याउने त्यही हो एक्जाममा यो लाइन एउटा हट्यो भने यसले त दुईटा ट्रायंगल हटायो नि त कम गर्ने यो एउटा हट्यो भने फेरि दुईटा कम गर्ने यसरी चाहिँ गर्नु होला ओके अब हामी गर्छौं रेक्टेंगलमा है रेक्टेंगलमा त्यसलाई मात्र लेख्नु पर्छ रेक्टेंगल भनेको आयत हो l * b को बेसमा हामी काम गर्छौं
अब यहाँ पनि फटाफट हामी केही क्वेसन गर्छौँ त्यसपछि हामी ट्रिक गर्छौँ यल इन्टु बी को कन्सेप्ट सिम्पल हेर्नुलाई यसमा कतिवटा रेक्टेङ्गल हुन्छ सबैलाई थाहा छ कतिवटा हुन्छ 1 2 अनि होल 1 3 तीनटा रेक्टेङ्गल हो नि त 1 2 अनि आफैमा 1 3 सिम्पल नियम 1 + 2 गर्दा 3 आयो 1 र 2 को सम 3 1 ट्रिकी 1 र 2 को सम 3 अब यहाँ के 1 2 अब धेरै भयो नि त अब हेर्नुहोस् धेरै भयो 1 2 3 4 1 देखि 4 को सम 10 वटा रेक्टेङ्गल त्यहाँ गर्नु होला तपाईले आफै 1 2 3 4 यो 1 र 2 को एउटा 5 2 र 3 को एउटा 6 3 र 4 को एउटा 7 यो 3टा को एउटा 8 यो 3टा को एउटा 9 होल 1 10 त्यसरी सम्भव हुन्न सिम्पल नम्बरिङ गरेर जोड दिने कुरा सकियो एउटा वेमा मात्रै आयो अब यसलाई यसरी सोध्यो लेन्थ पनि दियो ब्रेथ पनि अहिले त तपाईको ब्रेथ लेन्थ मात्रै 10 थियो ब्रेथ 1 सम दिनु भएको थियो नि त त्यहाँ 10 * 1 गर्दा 10 नै भयो के यल इन्टु बी को कन्सेप्ट हो हेर्नुस् अब यसमा कति हुने त 1 2 3 4 1 देखि 4 को सम 10 1 देखि 4 को सम 10 गनेर समै हुँदैन 1 2 3 को सम कति 6 रेक्टेङ्गल कति त भन्दा यल इन्टु बी को कन्सेप्ट 10 * 6 10 6 कति 60 60 वटा छ 60 वटा छ अब 60 वटा तपाईले गएर भेटाउनु हुन्छ अब बुझ्न मन लाग्यो भने यहाँबाट बरु बुझ्नु मिल्छ के सानो बनायो एउटा हेर्नुस् यहाँ कन्फ्युज लाग्छ नि सुरुमा हो कि होइन जस्तो लाग्न सक्छ जस्तो कि मैले यसमा सामान्य एउटा बनाएँ यसमा हेर्नुस् त यो 1 र 2 1 र 2 1 र 2 को सम 3 1 र 2 को सम 3 यसको रेक्टेङ्गल कति त भन्दा 3 * 3 गर्दा 9 हुन्छ 9 वटा कसरी हुन्छ भनेर हेर्न मिल्छ अहिले चाहिँ अहिले सानो छ नि त हेर्नुस् त हो कि कतिवटा हुन्छ 1 2 3 4 सबैलाई थाहा छ त्यसपछि हेर्नुस् त यो माथिको हाफ एउटा अप्पर हाफ यो हाफ एउटा अप्पर भएपछि डाउन पनि छ यो दुईटा यो पनि सबैलाई थाहा छ यो भर्टिकल्ली हेर्यो भने यता एउटा यहाँ पनि दुईटा भनेस् त 4 वटा बढ्यो एउटा कहाँ छ होलमा छ गर्दा 9 वटा हुँदो रहेछ हुने भरे ट्रिक बन्यो नहुने त मन लाग्दै बनाउने कुरा त भएन सबैमा कमनली युज हुनेलाई हामी टेक्निकको रूपमा युज गर्ने हो कि यही भएर यसको आन्सर 9 भयो यता लेन्थतिर 10 ब्रेथतिर 6 10 6 60 ओके थ्याङ्क यू अब हेर्नुहोस् त्यसो भए अब अलिकति फरक बनाउँछ तपाईँ सिम्पल मैले यसलाई चेन्ज गरेर हेर्छु क्वेसनहरू अब 2-4 क्वेसन लेख्नु त्यसो भए तपाईँलाई अलिकति आइडिया भयो यो रेक्टेङ्गल है मैले फिगर बनाउँदाखेरि थोरै यताउता चेन्ज आउला तपाईँले बुझ्नु होला कि रेक्टेङ्गलै मैले बनाउँदैछु भन्ने जस्तो कि एउटा साइड निक्लियो ए अब कति भन्ने कुरा हुन्छ यसलाई 1 सम्झिनुहोस् अहिले त्यहाँ नम्बरिङ गर्दै तपाईँलाई भन्न सजिलो हुन्छ यसमा कति भन्ला अहिले फरक भयो यसमा एक को 64 भन्नुभएको छ कति हेरौँ त यहाँ ल 1 2 3 यता अहिले फर्मुलाले भ्याउने चाहिँ हामी कभर गरौँ पहिला एल इन्टु बी बेस हुने यता फोसम हो थाहा छ तर फर्मुलाको फर्मेटमा जाने 1 2 3 4 5 फर्मुलामा जाने यसको यहाँसम्म मात्रै हो 3 सम्म मात्रै जोड्नुस् अहिले 1 देखि 3 को सम 6 यता कति जोड्नुस् त 4 सम्म मात्रै जोड्नुस् कति भयो 4 1 देखि 4 को सम 4 3 7 9 10 हुन्छ यति एरिया त अहिलेको ट्रिकमा निकाल्ने यति एरिया त अहिलेको ट्रिकले के भन्छ भने 6 * 10 भन्छ 6 * 10 60 त सबैलाई थाहा छ अब हेर्नुस् 69 इज द करेक्ट आन्सर 69 इज द करेक्ट आन्सर थ्याङ्क यू अब हेर्नुस् त अब बाहिर निक्लेको साइड छ भने जुन बाहिर निक्ल्यो नि जुन लाइनमा निक्ल्यो नम्बरिङ गर्ने 1 2 3 4 जति नम्बरमा पर्यो त्यही नम्बर जोड्ने यता पनि हेर्नुस् त 1 2 3 4 5 जति नम्बरमा पर्यो त्यही नम्बर जोड्ने कति भयो त 60 + 9 69 करेक्ट आन्सर ओके भेरी गुड 69 हुन्छ राइट थ्याङ्क यू सो मच 69
कसरी हुन्छ हेर्न मन लाग्यो भने यो 4वटा किन थप्यो भने लाग्न सक्छ के एउटा यो आफै भयो हेर्नुहोस् एउटा हो यो 3 र 4 मिल्दा अर्को रेक्टेंगल बनाऊ दुईटा भयो अनि यो 3 4 4 3 2 मिलेर अर्को बन्यो तीनटा भयो अनि यो होल मिलेर के भन्यो अर्को पनि 4वटा भयो किनकि रेक्टेंगल हो नि त रेक्टेंगल भएपछि त के हुन्छ लेन्थ र ब्रेथ इक्वल हुनु जरुरी भएन त्यही भएर रेक्टेंगल भयो त्यही भएर त्यसरी गर्ने भेरी गुड अब यसको कुरा गर्नु भएको छ यसको कति त के भन्नुभयो रिपिट गर्ने भन्नुभयो यसको माथिको त यस छ 10 छक्का 60 हो 1 2 3 4 नम्बरिङ गर्ने जुन नम्बर छ त्यही यहाँ राख्ने 1 2 3 4 5 जुन नम्बर छ त्यही नम्बर राख्ने 69 एकै ठाउँबाट यसरी कमन कुरा आयो भने 1 घटाउने भन्दा नि अहिले एउटा 1 छ र 1 घटाउने जति कमन छ त्यति घटाउने 1 2 3 1 2 3 फेरि एलएनटिपी गर्ने कुरा त भएन 1 देखि 3 को सम कति 6 1 देखि 3 को सम 6 6 छक्का 36 भन्दिनु भएन हैन नि यो त एलएनटिपी को स्पेसमा त छैन के अरे सिम्पल जोड्ने हो 6 + 6 जोड्ने यो म्याथको नियम नै हो कमन के छ दुवैटा गयो एउटा घट्यो 11 कमन आएको छ भने कुनैलाई दुई ठाउँमा काउन्ट गर्ने त होइन त्यसलाई एक ठाउँमा काउन्ट गर्ने हुनाले हामी 1 घटायौं थ्यांक यू भेरी गुड 6 12 मिलिसक्यो 11 यसरी हामीले यो रेक्टेंगल काउन्ट गर्यौं यस्तो खालको रेक्टेंगल जुन अहिले काउन्ट गर्यौं यसको नाम हो अहिले रेगुलर टाइपको छ भनेको हरेक रेक्टेंगलहरु बराबर साइजको बनायो हामीले जस्तो कि रेक्टेंगल सधैँ बराबर साइजको छ भने त छैन जस्तो मान्नुहोस् सिम्पल तपाईलाई यस्तो खालको क्वेशन पनि दिन सक्यो यसलाई ल्याउनुस् यो पनि क्वेशन त हुन सक्यो रेक्टेंगल माने त फरक हुनु पायो अब यसमा कति रेक्टेंगल हुन्छ एउटा क्वेशन भयो त्यस्तै गरेर अर्को क्वेशन तपाईलाई मैले गराएँ जस्तो कि 1 2 3 लाई यता लगाएँ एउटा के फरक छैन यसलाई यता लगाएँ यसलाई यस्तो गर्दै यसलाई यता नि लान सक्यो माथिबाट जोड्नु पनि सक्यो त्यसै ल यसमा हेर्नुस् त एकचोटि यो इरेगुलर टाइपको 15 हो कि भन्ने हुनुहुन्छ चेक गरौँ है त इरेगुलर टाइपको हो इरेगुलर हो भने मिल्ने पहिला निकाल्ने 1 2 3 गर्दा 6 त आउँछ 6 हो 1 र 2 को सम कति हो 3 हो 6 र 3 9 वटा त सबैले भन्नुहुन्छ यसमा एलएनटिपी गर्न मिलेन के है मिलेन अब एक्स्ट्रा कुरा हेर्नुस् त यो 6 भित्र यो सबै पर्यो अब हामी कहिले पनि यो फेरि जोड्न पाउँदैनौं यो 3 भित्र यो कम्प्लिटली पर्यो जोड्न पाउँदैनौं अब हामी के गर्छौं भने तल र माथिको कम्बिनेसन हेर्छौं तल र माथि कम्बिनेसन हेर्छ यो लाइनले के काम गरेको छ भने यताको हेर्नुस् त यो त कम्बाइन त आएको छैन के रे यो कम्बाइन एउटा लियो यतापट्टिको कम्बाइन अर्को लियो दुईटा त भएनै अनि यो पुरै होल एउटा लियो यसले एउटा फेरि एक्स्ट्रा थपेपछि के भयो त 2 यो 1 हो 9 र 3 कति हो 12 12वटा रेक्टेंगल छ यहाँ करेक्ट आन्सर इज 12 अब त्यसपछिको काम यसमा हेर्नुस् त के छ यसमा भने त्यही हो तरिका यसको आन्सर तपाईले मिलाउनु पर्ने हो त यसको त पठाउनु भएको छैन जयो 18 भन्नुभएको छ यसको एकचोटि बुझ्नुस् न त नबुझेको एकचोटि बुझ्नुस् न यो त यस्तो भने त भने 1 2 3 को सम 6 1 र 2 को सम 3 6 र 3 जोड्दा 9 भएको भएन 9 भइहाल्यो त्यसपछि यो एउटा तलको लाइनले यताको रेक्टेंगल एउटा यताको अर्को यो 1 गर्दा 2 भयो अनि यो होल रेक्टेंगल 3 भएर 9 + 3 12 भएको यदि अझै पनि बुझ्नु भएन नो प्रब्लम यसले सल्भ गर्छ यसको प्रब्लम किनकि एउटै मेथडको 18 भन्नुभएको छ 1 2 3 4 को सम कति हो 10 1 र 2 को सम 3 1 र 2 को सम 3 10 3 3 6 र 10 16 त यसै पनि भयो 3 3 6 र 10 16 यसै भयो तर कम्बिनेसन काहीँ छुट्यो कि एकचोटि हेर्नु होला है यो
यो एउटा कम्बाइन, एउटा यो कम्बाइन छ, एउटा यहाँ छ, यो कम्बिनेसन हो भने अर्को पनि यहाँ छ। कति भयो त 2 भयो। 18 टा। फेरि यो पुरै होल भन्नुला यो पुरै होल त कहाँ त रेक्टेंगल हो र यहाँ त स्पेस त खाली छ। 18 इज द करेक्ट आन्सर। यसरी गर्ने यो प्रोसेसले गरेस् तपाईले सजिलैसँग सक्नुहुन्छ। बुझिन भन्नुभएको छ के? ल के बुझ्नु भएन? कुन बुझ्नु भएन? ल ठिक छ। कन्फ्युज हुनुभएको छ जो एकचोटि फेरि हेर्नुहोस्, केही छैन है त। धेरैले बुझिसक्नु भएको छ, काहीँ केही कन्फ्युजन आयो भने फेरि एकचोटि हेर्नुलाई, एकचोटि फेरि भन्नुभएको छ, नो प्रब्लम। यसलाई ल तरिका 1 2 3 4 4 3 7 8 9 10 जोडेर यहाँ 10 आएको। 1 र 2 जोड्दा 3 भयो, 1 र 2 जोड्दा 3 भयो, 3 3 6 6 र 10 कति भयो त 16 भयो कि भएन? 10 3 13 3 16 त भयो, पक्कै पनि भयो। त्यसपछि के गरियो भने यताको कम्प्लिट पार्ट आयो, यो पनि कम्प्लिट पार्ट आयो, यो पनि कम्प्लिट पार्ट आयो, तर यो र योसँगको कम्बिनेसन त आएन नि त। त्यही भएर हामीले के भन्यौं, यो जोडेको हो। यसरी जोड्यौं, यो 1 यो गर्दा 2 भयो, 2 गर्दा 18। योभन्दा अगाडि मैले के गरेको थिएँ भन्दाखेरि, योभन्दा अगाडि क्वेसन के गरेको थिएँ भने यसमा मैले एउटा लाइन यहाँ तानेको होला र यस्तो गरेको थिएँ। 1 2 र 3 को सम 6 हुन्छ, 1 र 2 को सम कति हुन्छ 3 हुन्छ। एउटा क्वेसन दिए मैले जसले भन्नुभएको छ उहाँलाई अलिकति बोर पनि हुन्छ, फेरि वेट गरेर बस्दा 1000 जना हुनुहुन्छ भने त हरेकको यहाँ क्षमता त धेरै फरक छ है। भविष्यको देशको राम्रो मान्छेहरू। ल यसमा यो फिगरमा रेक्टेंगल काउन्ट गर्दै गर्नुहोस्। तपाईहरुलाई काम दिए मैले बुझाउँदै। ल 1 2 3 को सम 6 हुन्छ। 1 2 3 को सम 6, 1 र 2 को सम 3 जोड्नुस् कति हुन्छ 9 हुन्छ। 9 हुन्छ। 9 हुन्छ। अब माथिको कम्प्लिट आए, तलको पनि कम्प्लिट आए। अब के गर्ने भने तल र माथिको कम्बिनेसन के हेर्नुस् न। यो कम्बिनेसन भनेको त यो रेक्टेंगल त कहीँ पनि आएको छैन नि त। यो रेक्टेंगल यो कहीँ आएको छैन। एउटा रेक्टेंगल यो हो भने अर्को पार्ट पनि त छ। एउटा यता छ भने अर्को राइटमा छ। यो अर्को ठुलो एउटा हो, 1 1 2 भयो, अनि यो होल पुरै गर्दा 1 हो भने 3 हो। 9 3 12। माथिको आन्सर 22 पठाउनु भयो अथवा के पठाउँदै हुनुहुन्छ 15 17 22 24। धेरै आन्सर आयो तर एउटा पनि आन्सर आएन जुन आन्सर राइट हुन्छ। 21 इज द करेक्ट आन्सर। अब पत्ता लगाउनुस् 21 कहाँ छ। 21 आउन थाल्यो। ल ठिक छ ठिक छ ठिक छ, धेरै भयो। ओके शिव ठिक छ। अब हेर्नुस् यसको आन्सर पत्ता लाग्यो। 21 इज द करेक्ट आन्सर। आयो 21, भेरी गुड। काजल ओके थ्याङ्क यू। हेर्नुहोस् त अब के गर्ने 21 त्यसै अब मैले भने अब ल्याउनु पर्यो सबैजनाले। यो तपाईको यो क्वेसन चाहिँ यता लोकसेवा आयोगतिर सेक्सन अफिसरमा सोधेको क्वेसन हो। 2 वर्ष अगाडि यस्ता क्वेसनहरु सोधिरहेको क्वेसनहरु मैले गरेर आएको छु तपाईहरुलाई। यसमा हेर्नुस् त 1 र 2 को सम 3 त यहाँ हुन्छ। यहाँ 3 भएपछि यहाँ पनि 1 र 2 को सम 3, 1 र 2 को सम 3, 1 र 2 को सम 3। एल इन्टु बी गर्न त मिल्दैन के यसमा। 3 6 9 12। 12 कसैलाई डाउट छ? 12 कसैलाई डाउट छैन? छैन भने लाग्छ। 12 कसैलाई डाउट छैन? बुझाउनु। 12 कसैलाई डाउट छैन? एक्जाममा उत्तिखेर भन्नुपर्छ 1 र 2 को सम 3 3 4 स्पेस छ 3 चौको 12। अब हेर्नुस् 12 पछि अब विशेष धेरैले बिगार्ने 17 धेरै भयो होला के। 4 वटा चाहिन्छ अलिकति झ्याप्पै मान्छेले पत्ता लगाउने हो। यो यहाँबाट चाहिँ यहाँबाट यो एउटा यो रेक्टेंगल हुँदैन। यो तरिकाले एउटा यो भयो, यहाँबाट अर्को गयो, फेरि दुईटा भयो, यहाँबाट फेरि एउटा गयो, तीनटा भयो, फेरि एउटा यहाँबाट गयो, कताबाट गयो 7। एउटा कुनामा एउटा भएपछि सिधै 4 बुझिहाल्ने।
4वटा यहाँ थपियो 12 4 16। अब 4 कहाँ अर्को छ हेर्नुहोस् त यो। अब अर्को 4 भनेको त यो पार्टलाई आधा आधा गर्नुहोस् न, एउटा यता एउटा यता दुईटा भयो। यसरी चेन्ज गर्नुहोस् न, एउटा तल एउटा माथि फेरि पनि दुईटा भयो, नो प्रब्लम। त्यसपछि अन्तिममा के गर्नुहोस् भने यो पुरै एउटा होल के हो त आफैमा एउटा यो रेक्टेंगल हो। +1 कति आउँछ? त्यति नै आउँछ जुन तपाईले अन्तिममा पोस्ट गर्नुभएको छ है त। के भन्नुभयो त्यो फेरि हेर्नु होला, त्यहाँ त्यत्रो वर्ड लेखेर बस्नुहुन्छ अनि टाइम चाहिँ त्यही खर्च भएको छ अनि बुझिन्छ त। ल हो त, सबै लेखेर मात्रै बिजी हुनुहुन्छ, त्यहाँ लेख्न मात्रै बिजी हुनुहुन्छ। ध्यान दिनुहोस् फेरि। ओके, 1 र 2 को सम 3, 1 र 2 को सम 3 इन्ट्रेस्टिङ हुँदैछ अरे। थ्याङ्क यू। 1 र 2 को सम 3, यहाँ पनि यहाँ 3 भएपछि यहाँ पनि 3, 1 र 2 को सम 3, 1 र 2 को सम 3, 1 र 2 को सम 3, 3 6 9 12, 12 यहाँ आयो। अब हेर्नुहोस् भयो भयो बल्ल बुझ्नु भएको छ। अनि यसले 4 आयो, एउटाले एउटा यो 1 यही स्पेसले अर्को, यहाँ गयो अर्को, यहाँ गयो अर्को, फेरि 4 भयो। अनि माथिको एउटा तल एउटा दुईटा, यताबाट एउटा यता एउटा दुईटा, 4वटा होल एउटा 5। अब हामी गर्छौँ स्क्वायर वर्ग। ओके थ्याङ्क यू। ओके स्क्वायर स्क्वायर कन्सेप्ट हामी लिन्छौँ L इन्टु L को, L स्क्वायर। के भन्नु छ अप्सनहरु कतिको नजिकै आउँछ भने एकदम नजिक आउँछ। अप्सनमा तपाईको एक्जाममा के आउँछ यस्तो आउँछ। ल यो 21 हो भने यसको आन्सर पहिला 17 आउँछ। 17 जे विद्यार्थीले मिस्टेक गरेर निकाल्न सक्छ नि त्यो अप्सन पहिला आउँछ। ए 17 आउँछ, 20 आउँछ, 19 आउँछ, 21 आउँछ, यस्ता अप्सन आउँछ। ल अब ये कन्सेप्ट अब स्क्वायर L इन्टु L को कन्सेप्ट छ। ओके L इन्टु L को कन्सेप्ट फिगरहरु सबै यस्तै गरेर हामी पढ्छौँ, ढुक्क हुनु होला। अबको एब्स्ट्र्याक्ट भनेको सबै यस्तै हो। यसको कन्सेप्टमा एकदम ध्यान दिनु। पहिला हामी हरेक दिन अब फिगरको क्लास पुरै यस्तै हुन्छ। अब एउटा मैले स्क्वायर बनाउन लागेको छु। स्क्वायर बनाउन खोजेको ठ्याक्क तपाईको यहाँ रेक्टेंगल जस्तो देखे पनि त्यसलाई नगर्नु होला, स्क्वायर मैले पढाइरहेको छु। अब यसमा भन्नुस् कतिवटा स्क्वायर छ। पहिला सामान्य कुरा बुझ्नु। यसमा कतिवटा स्क्वायर छ? 5 राइट आन्सर। गुड, भेरी गुड। 9 भन्दिनु भयो भने त तपाई कति खत्तम हुनुभयो भर्खरको भर्खर। रेक्टेंगलको ट्रिक लाउनु भयो। रेक्टेंगलमा त के थियो भन्दाखेरि रेक्टेंगल त लेन्थ र ब्रेथ अनइक्वल भएका पनि त भयो। तर अहिले त के छ भने यो त स्क्वायर हो, यसको के हुनु पर्छ शुड ह्याभ लेन्थ एन्ड ब्रेथ इक्वल। ओके 1 2 को सम 3, 1 र 2 को सम 3, 3 त्यहाँ 9 गर्नु भएको छ तपाईले। त्यही हो 9 पठाएको। तर सबैको के छ 5 छ। भेरी गुड। हेर्नुस् यहाँ 1 2 3 4 होल 5 यसै पनि आयो नि त। अहिले त्यो त सानो छ नि त। 1 यतापट्टि 2 सम्म गयो, यतापट्टि 2 सम्म गयो। नभए सिम्पल 1 2 3 4 होल 5 वटा स्क्वायर हो। अब के बुझ्नुस्, जहाँ क्वेशनमा अब हेर्न ट्रिक, जहाँ क्वेशनमा प्लस छ त्यहाँ तिमी तपाईले 5 बुझिहाल्ने। त्यसो भए यसमा क्वेशनमा दुईटा प्लस एकैचोटि आयो भने तपाईले यसको आन्सर सिधै कति भन्ने 10 भन्ने। प्लस अझै तपाईको यही अर्को पनि आयो आन्सर सिधै 15 भन्ने हिसाबै नगर्ने। अर्को पनि प्लस आयो फेरि यसको आन्सर 20 भन्ने हिसाबै नगर्ने। अर्को फेरि एउटा यस्तो आयो अब आन्सर कति भन्ने भन्नुस् त 21 भन्ने हो। 25 नलेख्नु होला, त्यही भन्न खोजेको। तर यो 5 पनि कसरी आउँछ म निकाल्दिन्छु। सधैँ यस्तो तपाईले आउँदैन। एउटा ट्रिक भन्दा भन्दै मैले यो कुरा गरेको। एक्जाममा यस्ता क्वेशन धेरै पटक सोधिरहेको छ जुन अन्त तपाईको एक्जाममा सोध्दिन। पहिला पाटनलाई त सोध्छौ नै। अब हेर्नुस् ट्रिक हेर्नुस्, 5 निकाल्ने ट्रिक पनि चाहियो नि त। ओके थ्यांक यू। अब 5 निकाल्ने ट्रिक सबैभन्दा ठुलो नम्बर हेर्ने माथिपट्टिको 2 छ, टेक्निक है। तलपट्टिको सबभन्दा ठुलो नम्बर हेर्ने, तल पनि 2 नै छ। 2 2 जा 4। एक डाउन गर्दै आउने र 1 मा ल्याएर स्टप गर्ने।
भनेको 2 मा 1 कम गर्दा 1 हुन्छ, 2 मा 1 कम गर्दा 1 हुन्छ, 1 एकामा 1 र जोड्नुस् 4 + 1 5 यो हो ट्रिक। अलि बुझिएन केही छैन। अब हेर्नुस् अलि ठुलोमा हामी कुरा गर्छौँ। ठुलोमा है सरी यहाँ ट्याक्कै त साइजहरु मैले भनेको छु। मेरो यो फिगर जस्तो भए पनि मैले बुझ्नु होला के हो। मैले स्क्वायर बनाउँछु यो कोठाहरु सबै स्क्वायर हुने है। ल हेर्नुस् त 1 2 3 1 2 3 ट्रिक हेर्नुस् ठुलो नम्बर हेर्ने 3 हो नभए 3 सम्म छ भने 1 को स्क्वायर 2 को स्क्वायर 3 को स्क्वायर गरे हो के मैले। ठुलो नम्बर 3 × 3 यल यल × यल यल स्क्वायर त हो नि। 3 त्यहाँ 9 1 कम गर्नुस् कति भयो 2 भयो। 2 दुना कति 4 1 कम गर्नुस् कति भयो 1 भयो। 1 एकान कति 1 जोड्नुस् 9 4 13 1 14 टा। त्यसो भए तपाईले यहाँ गर्नुस् त एउटा ट्याक्कै यो उतापट्टिको लाइन चाहिँ मेरो व्हाइट बोर्डको जुन अन्तिम पार्टमा लाइन नदेखिन सक्छ यो लाइन छ। ल 1 2 3 स्क्वायर है यो कोठा सानो ठुलो भइरहेछ मेरो भने। चेक गर्नु होला। अब सधैँ बराबर आउँछ त अन्तिमसम्म 5 यतासम्म 5 आउँछ भने त छैन फरक पनि आउन सक्छ। त्यही बेला म यहाँ के क्वेसन लेख्छु अलि फरक बनाए। एक 2 3 4 5 45 59 दुईटा एन्सर आउन थालेको छ। त्यहाँ चाहिँ गर्नु है त केही पनि छैन। 1 2 3 4 5 1 2 3 4 5 1 2 3 4 5 त्यही गर्नुस् न 5 × 5 र 1 मा लिएर राख्नुस्। अब 1 देखि 5 को स्क्वायर जोड्नुस् अझै पनि धेरै आन्सर आयो। धेरै आन्सर आयो। एकचोटि गर्नु पर्दैन। चेक गर्दै गर्नुस् त 2 4 यो हरेक स्क्वायर है स्क्वायर नै हो। स्क्वायर जस्तो टक्क भएन के किन स्क्वायर गरेर धेरैको एन्सर धेरै पो निकालिदिन थाल्नु भएको छ त हो। यहाँ यस्तै 5 × 5 होस् कति गर्ने 5 × 5 25 1 घटाउनु 4 × 4 16 1 3 × 3 कति 9 2 × 2 कति 4 1 × 1 कति 1 जोड्ने त अनि कति भयो 25 25 र 16 41 41 मा 50 र 5 55 राइट एन्सर 55। ल यता आउनु यसमा आउनु सबै 1 2 3 4 5 2 3 सबैमा के छ यस्तै एन्डिङसम्म स्टार्टिङमा एउटै आउँछ भन्ने त छैन नि त। यो रेगुलर खालको स्क्वायर हो। यो इरेगुलर स्क्वायर भनेको यो आफैमा होल चाहिँ रेक्टेंगल हो तर यो भित्र के छ स्क्वायरहरु छ भने हो के क्वेशन। आफैमा त्यो ठुलो त रेक्टेंगल हो नि त। त्यही भएर हो भित्र भित्र स्क्वायरहरु त टन्नै छ जेसुकै होस् मतलबै भएन। तर के छ मतलब के छ हाम्रो टेक्निकसँग छ। टेक्निक के छ हेर्नुस् त स्टार्टिङको यताको लाइनको ठुलो नम्बर 5 यताको लाइनको ठुलो नम्बर 3 5 त्यहाँ 15 सुन्नुस् 1 कम गर्नुस् 1 कम गर्नुस् 4 4 दुना कति 8 1 कम गर्नुस् कति भयो 3 1 गर्दा 1 भयो 3 एकाले 3 रेगुलर हो भने दुवैको एन्डिङमा 1 आएर स्टप हुन्छ 1 आएर स्टप हुन्छ। यदि इरेगुलर हो भने कतैपट्टि 1 आउँछ आइ जुनसुकै साइडमा यहाँ 1 आयो अब फेरि 1 घटाउँदा 0 हुन्छ नि त अर्थ छैन। जोड्नुस् 15 र 8 23 र 3 26 26 इन द करेक्ट आन्सर। रेगुलर हो दुवैतिर एन्डिङमा 1 आउँछ इरेगुलर हो भने आइदर फ्रम के हुन्छ कुनै साइडमा लेफ्ट अर राइट जहाँ 1 आउँछ त्यो नै 26 इन द करेक्ट आन्सर।
26 इरेगुलर जस्तो आयो नि त पहिला मिलाउनु हुने भयो नि त मिलाउनु हुने भयो नि त अब यसपछि यसको निकाल्नुस् त ल यसको निकाल्नुस् न मैले दिएको क्वेसन मलाई अलिकति पर्फेक्ट बनाउनु पर्यो हैन स्क्वायर है यो सबै माथिले फेरि गरिदिनु भन्नुभएको यो टाइपको यस्तो हो यता बराबर जतिसुकै होस् यताको ठुलो नम्बर 5 यताको ठुलो नम्बर 3 5 त्यहाँ कति 15 5 3 जा 15 5 मा 1 लेस गर्ने 4 भयो 3 मा 1 कम गर्ने 2 भयो 4 2 जा 8 यसमा 1 घटाउने 3 यसमा घटाउने 1 2 मा 1 कम गर्दा 1 आउँछ 3 भन्दा 3 कतै एकपट्टि 1 आयो कि एन्डिङमा इरेगुलर हो भने त्यही भएर यसलाई अब त जोड्ने हो अब लास्टको भन्नुभएको छ लास्टको स्क्वायर हुन्छ लास्टको स्क्वायर गर्नु होला ठीक छ यही नै हो अझ यहाँ सिधा बनाउन खोजेको मात्रै हो फेरि कुरा हो स्क्वायर है यो सबै बक्सहरु कतिवटा हुन्छ मलाई भनिदिनु होला यसमा कति त 2 को कति 3 को कति 2 र 3 को मिलाउनु होला त्यसपछि फेरि एउटा 4 मा अहिले त थोरै के गर्छन् चाहिँ यही हुँदा हुँदै पनि 1 2 4 ओके चेक गर्दिउँ है 2 को कति 2 को 10 भन्नुभयो चेक गर्न त्यही स्क्वायर हो 1 2 3 4 1 2 3 4 1 2 3 4 चारवटा त भयो अब हेर्नुस् कहाँ छ अन्त एउटा यहाँ कम्बिनेसन टक्क यहाँ यो एउटा बन्छ है दुईटाको बीचमा एउटा अर्को एउटा दुईटा अर्को एउटा तीनटा त्यही भएर 4 + 3 7 वटा छ यसमा 7 वटा छ 3 को 14 भन्नुभएको छ हेर्नुस् त्यहाँ 1 2 3 4 5 1 2 ट्रिक एप्लाई गर्नुस् न 5 × 2 कति भयो 10 भयो 1 कम गर्ने कति भयो 4 1 कम गर्ने 1 4 1 गर्ने 4 10 र 4 14 भेरी गुड अब यो 4 हेर्नुस् त 4 हेर्नुस् त यसको बीचमा अरु कम्बिनेसन थिएन प्रोग्राममा छ नि यसको 24 राइट आन्सर भेरी गुड 24 करेक्ट आन्सर थ्यांक यू हो अब त्यसपछि चाहिँ एउटा दुईटा यसलाई सिम्पल सब स्क्वायर नै है यहाँ साइजहरुमा यताउता अनि स्क्वायर नै प्लस देखिएपछि यो बुझ्नु होला पाँच नम्बरको 4 को 24 5 को 26 भनिदिनु भएको छ यहाँ के रहेछ नि ध्यान दिएर हेर्नु होला त्यहाँ यसलाई चेक गरौँ 4 को चेक गरौँ पहिला
गन्जा गोल छ 4 को है, तर पनि केही छैन, हामीसँग ट्रिक छ। 1 2 3 4 1 2 3 4 4 1 यता 2 1 यता 2 निस्त ठुलो नम्बर 4 4 2 8 1 कम 3 1 कम 1 3 एकाले 3 11 त यसै छ हेर्नुहोस्, 11 त यसै छ नर्मल्ली के 1 2 3 4 5 6 7 8 9 10 11 गरेर 11 यसै छ। यो भित्र के छ हेर्नु होला, भित्र के छ भने मिलाउनु भएको छ मिलाउनु त, तर बुझ्नु होला भित्र के छ भन्दाखेरि भित्र भनेको यहाँ थिमी सिम्पल। अलिकति ध्यान दिने हो भने के देखिन्छ त भने यसलाई अहिले मैले एकछिनलाई मेटाइदिएर हेरेँ भने यहाँ त 1 2 3 4 होल 5 वटा बनेको छ, हरेक ठाउँमा के छ 5 वटा बनेको छ। 1 2 3 4 5 यहाँ 5 बन्छ भने यहाँ पनि 5 बन्छ, यहाँ पनि 5 बन्छ, 5 5 5 15 वटा बन्छ। तर ओभरल्यापिङ केसलाई हामी सबट्र्याक्ट गर्छौं। यो भाग त कमन छ, दुईटैमा कमन छ, यसमा नि सेम वेमा यो पनि कमन छ, दुईटा कमन हो भने दुईटा घटाउने। 11 प्लस 15 26 माइनस 2 भनेको 24 हो, 24 द करेक्ट आन्सर। लाइन टच हो कि नै देख्नु भएको छ कि छैन, टच गरेको त्यही नै हो। ल ओके, ध्यान दिनुलाई फेरि एकचोटि यहाँलाई हेर्नुहोस्, यो त लाइन मैले टच गरेको छैन, यहाँ पनि छैन, हो यस्तै हुन्छ एक्जाममा झुक्क्यो भने त हामीले गनिदिन्छौँ। यसमा एकचोटि हेर्नु अरे, यो मैले यहाँ बुझाउनलाई यस्तो गरेको हो, हेर्नु यहाँ यो 11 त अलिकति नियम अनुसार गरेको, 1 2 3 4 1 2 4 र 2 ठुलो नम्बर 4 2 8 1 डाउन गर्ने, 4 मा घटाए 3 2 मा घटाए 1 3 1 3 8 3 11 नो प्रब्लम, कसैलाई समस्या छैन। अब यसमा यो बीचमा के छ 5 वटा एउटा प्लस बनाएर छ, यहाँ प्लस भनेपछि त यहाँ के भयो, यहाँ 1 2 3 4 होल 5 हो, 5 ध्यान 5 10 यानी 5 15। तर यो दुईटा के छ कमन छ, कमन भएपछि घटाउने, त्यही भएर 24 आन्सर भयो। लास्ट हेर्नुहोस् लास्ट ओके गुड। यो बाहिरको के हो, यो केही पनि होइन, यो त स्क्वायर त होइन, यो त काट्यो। यहाँबाट हेर्ने यो प्लस भएको सिम्बलमा यहाँ कतिवटा 5 वटा, यहाँ 5 वटा, यहाँ 5 वटा, यहाँ 5 वटा, तर धेरै हतार गर्ने होइन। तर यहाँ त जोडिएकै छैन नि त, त्यही भएर यो त जोडिएकै छैन, त यसको यो होइन, तर बनेको त होला नि त कतै न कतै केही त। हेर्नुहोस् यहाँ यो बाहिरको हुँदै भएन, मतलब यो भएन गयो। यो 5 क्लियर छ, यो 5 क्लियर छ, यो 5 क्लियर छ, यो 5 क्लियर छ, 20 कसैलाई डाउट नै छैन। तर मैले के गराएँ भने यो पनि जोडाएको छैन है, हेर्नुहोस् यहाँ भेरी गुड। यहाँ एउटा यहाँ छ स्क्वायर छ, यहाँ एउटा स्क्वायर छ, एउटा यहाँ स्क्वायर छ, दुईटा मात्रै छ, यसलाई पनि नै मैले जोडाएको छैन नि त। नि देख्नु भएको छ त, जोडेको देखिएको छैन त, मैले नै हेरिरहेको छु तपाईँको त्यो बोर्डमा देखेको छैन, यो खाली छ भनेपछि 1 2 मात्रै थपियो। यसलाई जोडेको भए 3 हुन्थ्यो, त्यहाँ 23 आन्सर हुन्थ्यो, बुझ्नु भएको छ नि। तर के छ यो जोडिएको छैन, यो यसैले हो तपाईँलाई झुक्क्याउने भने। थ्याङ्क यू ओके उमेश पन्त। यसरी गर्ने स्क्वायर काउन्ट गर्ने टेक्निक। अब हामी काम गर्छौं अर्को टपिकमा, त्यसको नाम हो डाइस हो। डाइसबाट कुरा त गरे, तर के छ भने अब हाम्रो कुन चाहिँ रिपिट गर्ने भन्नुभयो, वन्स अगेन कुन चाहिँ रिपिट गर्नु पर्यो, के रिपिट गर्नु पर्यो भन्नुहोस् त। लास्टको त अब मैले यहाँ के बनाउँछु त हुनै हुँदैन के। मैले लास्टको त यस्तो छ हेर्नुहोस्, यो सिम्बलमा हेर्नुहोस् यो 5 वटा भयो। मैले बाहिर के गराएर छोडेको थिएँ भने एउटा यस्तो बनाएर छोडेको थिएँ, बाहिर गर्ने कुरा भएन, यहाँ भित्र थप्दै थिएँ। 5 भनेपछि यहाँ ट्याक्कै स्क्वायर निस्किने हो, एउटा 10 भयो, फेरि अर्को 5 15 भयो, फेरि अर्को 5 20 भयो। तर के गरेको थिएँ अन्तिममा भने नि मैले यस्तो गरेर छोडेको थिएँ है। हेर्नुहोस् यो काट्यो, यो गइहाल्यो, यो गएपछि यहाँ कति छ, यो 5 भयो, यो 5 भयो, यो 5 भयो।
5 10 15 अब यो पनि 5 भयो 20 भयो तर यसमा के छ 1 र यो 1 2 भयो अरु भएन के यसमा किनकि यो टच भएको छैन यो पनि खाली छ त्यही भएर यो 2 गर्दा कति भयो त 4 20 र 2 22 ओके हामी भोलिको क्लासमा आज उ भयो छुट्टी मिलेन है अब टाइमै भइसकेछ भोलि क्लासमा हामीले डाइस पढ्छौं क्युब एन्ड डाइसमा हामीलाई अपोजिट फेस निकाल्ने क्वेशनहरु मस्टली सोध्छ भने एउटा ओपन डाइसमा त्यसपछि पेपर फोल्डिङ डाइस जुन तपाईको अहिले मोडल क्वेशनहरु पनि राखेको छ त्यो टाइपको क्वेशनहरु हामी डिस्कस गर्छौं डाइस भइसकेपछि हामीले अर्को फिगर केही एउटा अर्को टपिक सायद भोलि हामीले 2 टा 3 टा सम्म टपिकहरु सकाउँछौं यसरी हामी गर्दै ओके ठीक छ यो तपाईले यहाँ लेखेका टपिकहरु सबै मलाई त्यहाँ आउँछ हामीले पढाउँदै छौं त्यो सबै गर्छौं है ब्लड रिलेसन मैले हिजो पढाउन तयारी गरेका हिजो हामीले गरेका हिजो ठ्याक्क फिगर हामी के पढ्यो हिजो अर्को टपिक पढ्यो त्यही छ त्यो सानो टेक्निक छ ब्लड रिलेसन अनि डेट एन्ड क्यालेन्डर भन्नु भएको छ ओके सबै क्लास नै हुन्छ ओके केही छैन आजलाई यति नै गरौँ हस् सर आज यति नै गरौँ सर हस् सर हस् हुन्छ थ्यांक यू एभ्रीवन ठीक छ सबैजनालाई नमस्ते गुड नाइट भोलि फेरि भेट्छौं र राम्रोसँग पढ्नुस् ओके बाइ बाइ बुक चाहिँ आउँदैछ अब आइसकेपछि किन्नु होला 2-3 दिनमा आउँछ गुड नाइट एभ्रीवन